तपाईँलाई मार्नै पर्ने कि हस्पिटल भर्नै गर्नुपर्ने कि तपाईँको हात काटिदिनै पर्ने, यो किन होला यस्तो? होइन अब कथाले मागेपछि त कलाकार मान्छे कलाकारलाई चाहिँ डिरेक्ट सरले जे भन्नुहुन्छ त्यही गर्नै पर्छ हामीले। सो कथाको अनुसार त्यही मागेको थियो र यसमा चाहिँ घाइते भएको अवस्था देखाएको छ। राम्रो देखिछ, देखेछ जस्तो लाग्छ मलाई चाहिँ त्यसमा। शिवदाईको गीतमा एक्टिङ गर्दाखेरि तपाईँले आफूले त्यो एकदमै डुबेर आफ्नो हातै काट्नु भएको थियो त्यो पत्तीले जाने रियलमै, होइन यसमा केही काट्नु भएन नि? काटेको देखेछ र यसो छैन जस्तो लाग्छ मलाई, काट्नुपर्ने अवस्था अब छैन जस्तो लाग्छ मलाई। अब बाहिर आइसक्नु हो, समय सधैँभरि एउटै कहाँ हुन्छ त होइन, समयअनुसार चल्नुपर्छ मान्छे। अब त्यो गहिराईमा डुब्नु पर्ने अवस्था छैन, भोलिको दिन के हुन्छ भन्ने कुरा आजको दिनमा छैन। आज समय राम्रो छ, राम्रै अनुसार चलिरहेको छ, यसैमा जित बाजिरहेको छु। प्रिजमा र प्रिन्सीजीले पहिला सुरु सुरुमा गीत गर्दाखेरि चाहिँ मजाले डान्स गर्नुहुन्थ्यो होइन, दुईजनाको मजाले अझै एकअर्काले धोका दिन थाल्नु भएको है तपाईँहरूले। अस्ति एउटा गीत आयो, एउटाले अर्काले धोका दिनुभयो, फेरि आजको गीतमा पनि एउटै एउटा श्रीमान अर्कोले बोयफ्रेन्ड बनाइरहनु भएको छ, यो किन तपाईँहरू अझै पुरै? यो चाहिँ यो आकाश सरले भन्नुभएको जस्तै कथाको माग हो, हामीलाई तिम्रो मन बद्लिएछमा पनि निकेश खड्का सरले त्यही रूपमा प्रस्तुत गराइदिनु भयो, र यहाँ पनि माइकल सरले चाहिँ हामीलाई दुश्मन जस्तो बनाइदिनु भएको छ। हजुर, माइकल सरको कथामा कथाले गर्दाखेरि हामी दिदी बहिनी अलिकति सौदा टाइपको बनेको होइन। लाइक यो भिडियोमा चाहिँ हेर्ने हो भने म जानी जानी भएको छैन, अब आँखा सरकै गल्ती छ यसमा। प्रिन्सीजीले होइन आकाशजीको फोटोको सिरक ओर्नु भएको हो नि, रियल लाइफमा कहिले कोही त्यस्तो क्रेजी हुनुहुन्छ तपाईँ जसले गर्दा तपाईँले कुनै कलाकारको सिरानी बनाउनु भयो वा सिरक ओर्नु भयो थियो लाइफमा कोही? नाइ सर, मलाई सबै कलाकार नै मनपर्छ एकदम। हामी प्रिजमा म सानैदेखि नै नेपाली चलचित्र अनि गीतहरू सङ्गीतहरू सुनिरहेको मान्छे त्यही भएर, तर त्यस्तो सबैजनाको एकदमै ठुलो फ्यान हो, तर कहिले पनि त्यसरी सिरक नै ओर्नुपर्ने प्रिन्टै गरेर त्यस्तो चाहिँ कहिले नै गरेन। यो अलिकति साथीहरूले यसलाई दुई अर्थ नबुझिदिनु होला, मलाई आकाशलाई यो प्रेमको बारेमा थोरै कुरा सोध्नाले, यो प्रेमको आकाशमा युद्ध किन हुन्छ? के भन्नुभयो हजुरले? क्वेशन, प्रेमको आकाशमा उडिरहँदाखेरि युद्ध किन हुन्छ? जब नयाँ मान्छेको बिजी हुन्छ त्यहाँ प्रायः भिडियोमा त्यस्तो देखिरहेको छ अझै, होइन तपाईँहरू एकदमै प्रेममा डुबिरहेको होला कि मरिरहनु भएको छ कि अरूले उछिनिरहेछ कि अर्कोले खोसिरहेछ टाइपको? छैन, अब जे छ राम्रै छ होइन, अब त्यस्तो कुरामा पछि लागेर आफ्नो समय बर्बाद गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। जे हुन्छ राम्रै हुन्छ होइन, सबै मान्छे खराब हुन्छ भन्ने छैन, तर समय खराब हुन्छ, समय खराब हो तर मान्छे चाहिँ गलत होइन होइन। त्यसले गर्दा कुनै पनि कुराहरू विगतमा घटेको घटनाहरूलाई हामीले दोष दिन मिल्दैन, जे थियो राम्रै थियो होइन, त्यो भएर पनि आगामी दिनहरूमा पनि सबै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। डाक्टर साहब, यो प्रिन्स बार प्रिन्सेसलाई अलिक कन्फ्युज पारेर राखिएको भिडियोमा, एकदम कन्फ्युज भइरहेको भिडियो, को आइरहेछ कसले चाहिँ सिन्दुर हालिरहेछ? खास यो हामीले पहिलोचोटि के अरे प्रिन्स बार प्रिन्सी सँगै सबै भिडियोहरूमा सँगै, र यो कुनै पनि सर्ट कुनै पनि सँगै एउटा स्क्रिनमा राखेका छैनौँ। अनि किनकि हाम्रो आकाश भाइ पछिको स्टोरी चाहिँ भन्नु मिल्ने अवस्था छैन अहिले होइन, अब कथा नै त्यस्तै बनेको छ, अहिले धेरै नखुलाउँला। अनि मलाई खास भन्नुपर्दा यसमा चाहिँ हामीले एउटा डायलगै तयार पारे, वान टेक ओके आर्टिस्ट, त्यसैले पनि हामी हाम्रो सुटिङ चाँडो भए हो, यो तिन दिन जाने सेड्युल थियो र हामीले दुई दिनमा भ्यायौँ, तिनजनै वान टेक, एकदम सजिलो भयो। हेरेको जस्तो भिडियो मिडियम देख्नु
यस्तो हो हजुरको यो कस्तो भनेपछि यो अडियो एकदम सफ्ट मेलोडी अनि हाम्रो पहिलोमा चाहिँ हामीले कसरी गयौँ भनेपछि हामीले पछिल्लोमा जुन स्टोरी छ नि त्यो स्टोरीलाई चाहिँ ठ्याक्कै रिबिल्ड नहुने गरी पहिले हामीले हस्पिटलबाट पहिले पछिल्लो पार्ट पनि त्यस्तै छ कि अलि अलिकता अलिक डिफ्रेन्ट प्याटर्नको छ तपाईँले भन्नुभयो अडियो र शब्दले मागेको अनुसार हामीले चाहिँ यो कथा बगायो अब यस्तो हो तपाईँको यो हामीले कन्क्लुजन भेरी सुन इन फिमेल पार्ट भनेर भनेको छौँ नि त पछिको पार्ट यस्तो खास यो एउटा श्रीमान श्रीमतीको कथा हो श्रीमान श्रीमतीको कथा सामान्य एउटा श्रीमान श्रीमती उहाँ सरले भन्नुभएको जस्तै अब पछि अब फेरि बोल्दा बोल्दै कथा आउला जस्तो भयो होइन अब तपाईँको एउटा श्रीमान श्रीमतीको कथामा पनि अब त्यस्तै परिस्थितिवश कुनै केटीसँग माया बस्छ र माया बसिसकेपछि अब त्यसपछिको स्टोरी चाहिँ नबनाऊ होला अहिले पार्ट वान पार्ट टू त्यसैले नबनाऊ अहिले यो श्रीमान श्रीमतीको कथा गरिरहँदाखेरि सायद प्रिजमा म एकदम झुकिरहेको छु कि तपाईँहरूमा है प्रिजमाजी होला होइन प्रिजमा हाम्रो प्रिजमा चाहिँ श्रीमती अनि प्रिन्सी चाहिँ नआउन सके कि श्रीमती दुश्मन सिन्दुर हालिए कि श्री नआ सिन्दुर हालिए कि नभइ एकदम एकदम सिन्दुर हालेर पनि इलिगल श्रीमती भन्छ इलिगल इलिगल योभन्दा अगाडि पनि हाम्रो गीतको सुटको दिन हाम्रो अब मिडियासँग हामीले इन्टरेक्ट गरेको थियौँ त्यो बेला पनि हामीले भन्दै आइरहेको छौँ एकदमै डाउन टु अर्थ एकदमै जेन्युन मान्छे एकदमै जस्तै अब सबैजनालाई रेस्पेक्ट गर्ने एकदमै मनपर्छ एक त पहिल्यैदेखि नै मन परेको प्लस सँगै काम गर्दाखेरि चाहिँ एकदमै कम्फर्टेबल लाइक केही कुरा कुनै सिनमा पनि यसो गरौँ भनेर चाहिँ दुईजना बिच कोअर्डिनेसन मिलाएर काम गर्ने टाइपको एकदमै नै राम्रो लाग्यो एकदमै मेरो नि झन्डै कफी पेस्ट नै हो भनौँ होइन उहाँसँगको हाम्रो पहिलो सहकार्य पनि भयो एकदमै धेरै नै काम गर्न मन थियो तर अब अरू कुरा जुर्नुपर्छ अरे सायद यो गीतमा जुर्यो त्यही भएर त्यसको लागि चाहिँ दीपक श्रीवास्तवलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छौँ हामी तिनजनाको जोडी जुराइदिनु भएकोमा उहाँ अलिकति डर चाहिँ थियो अब कहिले पनि भेट भएको थिएन काम गरेको थिएन कस्तो हुनुहुन्छ भनेर चाहिँ थियो तर एकदमै प्रिन्सीले भने जस्तै एकदमै धेरै डाउन टु अर्थ उहाँ त अझै भए पनि सिनियर आर्टिस्ट हो अनि एकदमै सिनियर आर्टिस्ट भए पनि एकदमै धेरै डाउन टु अर्थ लाइक जसलाई पनि रेस्पेक्ट गर्ने भनौँ को आर्टिस्टलाई रेस्पेक्ट गर्ने काममा एकदमै धेरै कम्फर्टेबल यो गरौँ न सर भन्दा पनि ओके अनि के गर्ने भनेर दुवैजना कोअर्डिनेट गरेर नै काम गर्थ्यो त्यही भएर एकदमै नै सजिलो लाग्यो खुसी पनि लाग्यो उहाँसँग काम गर्न पाउँदा के भनेको कसको कुरा खास एक्चुअलमा साइडमा नयाँ मान्छे भएपछि गाह्रै हुन्छ क्वेसन सोध्नु धेरै पछि भेट भएको छ होइन त्यही भएर प्रिन्सीजीको प्रिजमाजीलाई साक्षी राखेर प्रिन्सीजीको साडी गर्नुपर्ने के भन्नु साक्षी राख्ने साक्षी राख्ने त्यस्तो छैन उहाँहरू दुईजना सेम सेम लाग्छ तर मेरो सौभाग्य कुरा के भन्दाखेरि मैले चाहिँ जुन गीत गरिरहेको छु जोसँग सहकार्य गरेँ
मैले चाहिँ भोलिको दिनको सुपरस्टारसँग मैले काम गर्ने मौका पाएँ भन्ने कुरा हो। तपाईँको ध्यान यता छैन, कहाँ छ थाहा छैन, छेउमै छ। होइन छैन, म किनकि स्टार्टिङमा सुरुमा कन्फ्युज भएको थिएँ, म अब सेम सेम लाग्यो, तर अलि फिसमा चिज चाहिँ अलि पातलो हुनु रहेछ होइन, अलि पातलो फिल गरेँ मैले, त्यसले गर्दा हजुर पातलो दुब्लो फिल गरेँ। अनि प्लस मेरो श्रीमतीको क्यारेक्टर गर्दाखेरि चाहिँ उहाँको निधारमा सिन्दुर र यो साडीको पहिरनको कुरामा झुकिन्थेन, सुटिङमा पनि यो डिफ्रेन्ट भएको कारण गर्दा झुकिन्न अवस्था आएन, तर अहिले चाहिँ म चिन्न सक्छु राम्रोसँग उहाँको के हो भनेर। अब आकाशजी एकजनाको प्रेमी हुनुभयो, एकजनाको श्रीमान हुनुभयो होइन, प्रिजनाजी तपाईँलाई चाहिँ आकाश श्रेष्ठ एज अ फ्रेन्ड, एज अ बोयफ्रेन्ड वा एज अ श्रीमान कुन चाहिँ बेस्ट लाग्यो? आइज पर्सनल्ली त उहाँलाई हामीले त्यसरी चिनेको छैनौँ भनौँ होइन, पहिलो मात्र एउटा काम भएको छ। अब कथा अनुसार चाहिँ उहाँ अलिकति बेठिक श्रीमान हुन पुग्नु भयो होइन, रियलमा चाहिँ उहाँ कस्तो श्रीमान हुनुहुन्छ होला? अब रियलमा मैले त कसरी भन्ने भएको, श्रीमतीलाई मात्र थाहा हुन्छ त्यो त। त्यही त एक्ज्याक्टली हजुरले फ्युचर भन्नुभयो, मैले पनि फ्युचर श्रीमतीकै कुरा गरेको। आकाशजीलाई चाहिँ यो अलिकति स्याड टाइपको अलिकति डुबेर काहीँ, अब मैले सुरुमा नि भन्थेँ नि एकदम योगान्त टाइपको अभिनय बढी रुचि लाग्छ कि, एकदम रोमान्टिक टाइपको अभिनयहरू चाहिँ विशेष गरी भिडियोमा काम गर्न तपाईँलाई बढी रुचि लाग्छ? मलाई चाहिँ यस्तै गीतमा मनपर्छ, किनकि हुन त पहिलादेखि बाल्यकालदेखि नै मैले स्वरूप सरको गीतहरू सुन्दै आएको छु, जस्तै अब भल्गरे र त्यो मान्यता जोडो भन्दिनँ, त्यस्तो टाइपको गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ। र यसमा अभिनय गर्दा पनि एउटा हुन्छ नि, अब आफ्नो जीवनमा भोगेको कुराहरूलाई आफ्नो अभिनयमा राख्न मिल्छ र राखेको छु पनि। सो त्यस्तो खालको गीतलाई चाहिँ अब जस्तो यो तिम्रो नगमा पनि मलाई अभिनय गर्दा साह्रै नै मनदेखि एउटा मन लागेर नै काम गर्ने रहर लागेर पनि सजिलो पनि भयो। सो यस्तो टाइपको गीतहरू चाहिँ मलाई अलिक बढी चाहिँ रुचि लाग्छ। तपाईँले अस्ति फर्स्ट इन्टरभ्यूमा पनि स्वरूप दाईको गीतहरू चाहिँ म सुत्ने बेलामा प्रायः सुन्छु भन्नुभएको थियो होइन, तपाईँको गीत हिजो आज चेन्ज भएको छ कि त्यही सुनिरहनु भएको छ? मेरो त जबसम्म सास रहन्छ तबसम्म यस्तै गीत सुनिरहन्छु, म स्वरूप दाईकै स्वर सुनिरहन्छु म जबसम्म सास रहन्छ। तिमीहरू दुईजना भाइ कोही पनि छैन क्या अरे प्रश्न गर्ने अनु, मलाई अब आकाशलाई मैले चाहिँ जहिले पनि स्क्रिनमा भनौँ सामाजिक सञ्जालमा मात्रै हेरेको भिडियोहरूमा, मैले उसको चलचित्र पनि मैले हेर्न पाएको छैन अहिलेसम्म। भिडियोहरूमा हेर्दाखेरि मलाई एउटा अघि प्रिन्सी र प्रिज्माले पनि भने जस्तो, मैले कस्तो भने उसलाई फर्स्ट लुक देख्ने बित्तिकै एकदमै ऊ त अझ मलाई स्क्रिनमा भन्दा बाहिर अझ ह्यान्डसम लाग्यो क्या, अनि भेरी गुड लुकिङ, अनि यसो हेर्दाखेरि क्युट, अनि सबभन्दा चिज चाहिँ हुन्छ नि हामी पनि अब भनौँ न धेरै भयो नेपाली साङ्गीतिक क्षेत्रमा काम गर्न थाल्यो, कतिपय अब अहिले हामीले नभेटिरहेको नायक नायिकाहरू अथवा भनौँ न मोडलहरूलाई हामीले कहिलेकाहीँ भिडियो हुँदाखेरि भेट्न पाउँदाखेरि एटिट्युड अर्कै प्रकारको हुन्छ क्या, अहिलेको पपुलर आर्ट मतलब मोडल अथवा नायक नायिकाहरूको अर्कै प्रकारको देखेको थियो। अघि बहिनीहरूले भने जस्तै एकदम डाउन टु अर्थ, उसले सिधै आएर उसँग धेरै अगाडि परिचय भएको छ गरेर दाई नमस्ते भनेर उसले यस्तो प्रकारले ऊ प्रस्तुत भयो कि मलाई एकदमै डाउन टु अर्थ लाग्यो, जुन चाहिँ मैले त्यो हुन्छ नि यस्तो होला भन्ने चाहिँ मैले भनौँ इमेजिन गरेका थिइनँ। अब पर्सनल्ली चाहिँ मलाई आकाश एकदमै मन पऱ्यो होइन, किनभने उसको भनौँ न बोल्ने शैली अथवा प्रस्तुति भनौँ प्रस्तुत हुने आफूभन्दा अग्रज अगाडि पनि अनुजको अगाडि पनि, र दुईजना बहिनीहरूको पनि, यो फेरि अहिले अनुपले सोध्यो अब यो दुइटा बहिनी कस्तो लाग्यो भनेर, त्यो विजयले स्योर सोध्छ अहिले भनिहाल्छु म
तीनजना है इनफैक्ट नहीं तीनजना मैं पहिलोपटक देखे तर मैं लगे कि पहिलोपटक देखी रहा मैं पैलादी नहीं काम करो क्योंकि तीनजना एकदम एक्ले अर्कला कम्प्लिमेंट भी कर भाई सम्मान भी कर माया भी कर हिसाब में मैं तीनजना को काम भी मन परगे इंडिविजुअली व्यक्तित्व भी एकदम नहीं मैं तीनजान मन पर्यो रही जैसे अज अरु भिडियो मेरे भिडियो वहाँ खेलदिनु होस् अथवा मैले पनि पछि मेरो भिडियो बनाए भने म उहाँलाई अप्रोच गर्ने छु भन्ने प्रकारको मलाई लागेको छ। अलि इमोसनल हुन्छ यस्तो कुरा सुनेपछि म अब जुन काम जुन हामी अब कर्मथलमा छौँ त्यसमा त अब हजुर हाम्रो सम्बन्ध भनेको नङ र मासु जस्तो हो नि त। सो विदाउट नङ मासु त इन्कम्प्लिट छ जस्तो लाग्छ होइन, त्यसले गर्दा पनि सो मिस हुन्छ। अब हलमा जुन हामी फिल्म रिलिज हुँदाखेरि हामी अब हाम्रो भेट हुन्थ्यो र दर्शकहरूसँग हामी भेट हुन्थ्यो, त्यो कुराहरू अब चाँडै नै राम्रो सिचुएसनमा आउँछ जस्तो लाग्छ, चाँडै नै भगवान्को कृपाले। र त्यही पनि आज भिडियो रिलिजको कार्यक्रममा हामीले अब तपाईँहरू साथ भेट्न पाएँ त्यो पनि एउटा सौभाग्य कुरा हो। र त्यही हो, अब चाँडै सबै कुरा माहौल ठिक होस् त्यही चाहन्छु हामी सबैजना। अवश्य पनि कुनै राम्रो काम गरेर जसलाई पनि एउटा राम्रो प्रतीक्षाको प्रतीक्षा हुन्छ आफ्नो फल हेर्नलाई कस्तो छ भन्ने कुरामा, आउटपुट कस्तो छ भन्ने कुरामा। सो म पनि अब सम्हालिन्छु, कहिले मन रिलिजको तयारी राम्रो भइरहेछ, हिजो भर्खर म डबिङ त्यसको सकेँ मैले र राम्रो काम भएको छ। अवश्य पनि दर्शकहरू पनि एकदमै वेट गर्दै हुन्छ। रिलिजको टाइममा एकदम एक्साइटेड छु र हाम्रो जुन टिम छ, हाम्रो सुदर्शन थापा सरको काम एकदम राम्रो भएको छ, हाम्रो पूजा शर्माजीको पनि राम्रो भएको छ, अल ओभर टिमले राम्रो काम गर्नुभएको छ र एक्साइटेड छु म पनि। थ्याङ्क यू। ओके, यो गीतलाई पनि अल द बेस्ट, धमाका मजा आओस्। थ्याङ्क यू भेरी मच सबैजना।